라스트가 맞췄다. 라스트가 맞췄다. 석도 알아야 되다. 이거 산후 빨만. 마요 딤도 딤래 꺼버라. 뭐야? 하자. 뭐 내리 더게 라이라 버시라고. 에 안할 더 블록 만 빨다 라이자 말아 타 보이네. 뭐 그래? 뭐 노야? 그때 Hello, guys. बोरा धेरै भएको छ यहाँ लगेर खप खप त्यहाँ राख्नुहुन्थ्यो के अरे बोरै भएन कि बोरा नि छैन
थोड़े एकचोटि जाने बाल यस्तो घाममा त्यतिकै लानु पर्यो र बजाल त्यहाँ फालेन है त फाल्नु भयो ट्राई गर सकेन भने त के लाने सक्छ होला यति त नाम्लो भए पनि बोक्छौ आउनुभयो अन्टी नि आउनुभयो अब मम्मी आउँदै हुनुहुन्छ बिस्तारी बिस्तारी है हेर तिमी त हेर तिमी त घाम है लास्टे एकदम धेरै घाम मम्मी नि आउनुभयो बिस्तारी बिस्तारी आउँदै हुनुहुन्छ ल सबै लैजाऊ लान्छ भन्थ्यो लै घाममा टाढा नि भयो ओछामा त्यही माथि बाल्नु यति धेरै गरुङ्गो ट्रेक्टरले बोक्ने चिज मान्छेले बोक्न त गाह्रै हुन्छ नि डेडलक भा मम्मी डेडलक ए उस भयो जम्मै लट्टा परे गर्मी त्यस्तै आन्टी अब दुब्लो नि भयो आन्टी स्लिम हुन्छ अब स्लिम तपाईँ अब घट्नुहुन्छ क्या के थाहा घट्यो भने तिमी हो के हाँ के घट्यो आन्टी घटेर पुरै सिलिम भयो भने त काम गरेर नभएको घट्छ त काम गरेर झन् काम गरी थोरै काम गरी थोरै गऱ्यो भने बल्ल दुब्लाउँछ हिँड्ने म आउ आउँछु म आफ्नो बाल्न पस्यो गाईहरू खाजा खाने बेला भयो के होला यो यसलाई के भन्छ चिकन रोल रह्यो होइन पाउरोटी रोल चाहिँ होला यो पाउरोटी रोल अनि त्यो चाहिँ पाउरोटी छानी हो खाजा सुतेको कि दिनी जम्मैले हालेर छोडे म चाहिँ एकखेप मात्रै भने आउने ओसार्छु भनेर तिन खेप पुऱ्याइसक्यो अब एकखेप यो कस्तो मिठो हुन्छ है पाउरोटी रोल खान्यो आन्टी अनि दुब्लाउने फेरि है खाएर दुब्लाउने अब खाने बस्ने दुब्लाउने टाउको चिराइछु लुगा भ्याउँछ नि भन्छ हरेस ल्याउनु त नि छान्न पर्यो रे ल ओसार नभ्याउने भयो
भ्याइन्छ माथि खोल चाहिँ आउनु पर्छ गाह्रोहरूलाई चाहिँ अँ त्यही त्यही नि गाह्रोलाई त्यो काम पनि राख्दिनँ किनभने घर बलियो हुँदैन कच्ची हुन्छ फुट्छ हो हुरी आइ नि भन्छ खानामा रेडी भयो हुन त हो नि त्यही भयो नि त अनि पछि आएर बस्ने त म बाहिर रे सधैँ भरि बाहिर बस्छु त नि बाहिर राख्छु ल हो नि त आन्टी है सधैँ बाहिर राख्ने जस्तै भन्यो भनेदेखि तिमीलाई भन्छ हो भन्छ हो उहाँ घरबाट गरे नि यसरी गरेर गर्छु नि यतासम्म सुन्ने गरेर छेउमा केटी राख्ने रे आमा फुट्यो भन्छ त त्यही मम्मी मलाई यहाँ फसे भन्छ यही हो त म होइन म आधा हो आधा होइन बानी भएर यस्तो राम्रो भएको चाहिँ आउँदैन कि तेरो आए पनि मलाई मरलाइसक्यो आधुनिक कुवाबाट पानी निक्दै बा के हो पानी त कति सफा हो त नि कुवाको पानी त डेन्जर सफा रहेछ त यहाँ के यस्तो पल पाऱ्यो भने यसो टुन धार हुन्छ नि राम्रो सजिलो हुन्छ है कस्तो हुन्छ त नि यत्रो के हुन्छ र यो त ट्याङ्की हो कि यो हाम्रो तल भाँडाको तल रुममा नि माथि हो यस्तै युज गर्छ 500 लिटरको रहेछ के चाहिँ यो त ठुलो नाबुझ गर्छ हजारको नि हुन्छ ठुलो हुन्छ नै यहाँ थुलिनु पर्ने दिन हो थुना थुना अनि मारिदिउ त्यही थुनेर बजारलाई थुनिदिनु एक खेप लिएर आयो कि जाने हो अब फेरि ल झिक्न त गाह्रो भएछ न पानी झिक्न चाहिँ गाह्रो भयो क्या अनि माथि माथिको त झिकमला अनि सबभन्दा मुनिको त को कसरी झिक्ने पसेर मान्छे म पसेर अनि मान्छे मैले हालिदिने निकालिदिने भइहाल्छ नि ओके छ त ओके छ त सानो ओके छ पानीको दुःख भएपछि नि बिजोक हुँदो रहेछ यो ठाउँमा त हो पाइप नभएर भयो नि दुःखै अलि नि आउँदैन नि त पानी ल कति सफा पानी आइदियो त माई गडले डेन्जर सफा पानी यहाँ इत्रो सुल्की भइहाल्यो त्यो पोठा एउटा यो एउटा त्यो धेरै भयो कस्तो ठिक छ यो यहाँबाट हुन्छ ल चल एउटा कोठा आँटाउन क्या आन्टीहरू आएपछि त आन्टीहरू आउनु भयो भने अटाउँछ माथि त कोठा मामा हो गाइसहरू हामी फेरि आयौँ यो चाहिँ अघि नैको हो के हो यो गिटी हो कि बालुवा गिटी बालुवा बालुवा अब यो बालुवा हो क्या हो यो लैजाने अब ल
जोड लगाको ऐसो लो लो बजै बजार होला अन्टी जानुभयो अन्टी फर्स्ट बजे सेकेन्ड मम्मी लास्ट हुनुहुन्छ नि फेरि तिमी त छिट्छु जान्छ ल ल ल बजे ल ओइ ठिक्क भा झन् भाँदियो झन् भक्कर भुको पिपिसी सिमेन्ट बोकेर जाऊ मोबाइल बोकी हो हाम ल अच्छा ल आन्टी फर्स्ट त नि जानु भइसक्यो अह यो त टुप्पोको भावहरू गाह्रो छ रुगा लागेर सास फेर्नु पर्छ है रुगाको औषध पनि खाऊ नि त दही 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 खान्छौ दही सोच्दै डर लाग्ने यार के छानु उहाँ जानलाई ओके ल मेरो सानो पलवान म यो दिउँ त तिमीलाई कपडा जिन्दगीको रेटामा यस्तो नि हुन्छ नि त नि धेरै टाढा भयो क्या है सामानहरू लियो ए सामान रे के अरे यसलाई बाल्ला लिन आमालाई यस्तो टाढा भयो देख्यौ मै भए होइन तिमी नै हुन्छ कि छिटो मम्मीलाई अस्ति हुनुहुन्छ क्या ल हो रहेछ नि मम्मी त लास्ट हेर्नुभयो तिमी त बजार नि टपिदिन्छ होला हौ अब त हो आन्टी त पुगिसक्नु भयो होला अँ आन्टी पुगिसक्नु भयो मम्मी आउँदै हुनुहुन्छ म चाहिँ भ्लग गर्दै हिँड्नेछु बिस्तारी बिस्तारी देख्यौ बजार टप दियो तिमीले के ए तिमी सेकेन्ड थाहा थियो सेकेन्ड हुन्छ भनेर चाहिँ को हुँदैन ठ्याक्कै हो ल ए मम्मी ठर्का मान्छे सेकेन्ड लास्ट तपाईँ त फर्स्टै हो बजे सेकेन्डको मान्छे ठहर लास्टको मान्छे त सेकेन्ड मम्मी आउँदै हुन्छ बिस्तारी यहाँबाट दौडिनु भयो नि त माइ गड निस्तुलो आएको छ नि
सके भन्नुभयो त्यहाँको भनिदिनु दङ्गै भन्नुभयो दङ्गै जाने सके भने अझै ए बजेर दौडेर म हँसाउनु भएको थिएँ नि त फर्स्ट भए जम्मै भन्दा थर्डमा हुनुहुन्थ्यो घाम छ बहुत धेरै घाम ल अब फेरि जाने त्यो राम्रो रहेछ बोरा त्यो त अर्कै खालको रहेछ एक्स्ट्रा ए डडम्मा पानी लिँदा नि हो फेरि कुवाबाट पानी खाँदा नि कुवाको पानी सानी कुवाको पानी ए कति घाम भएको भनेको छ घाम पनि बेलुका घाम कस्तो टस्स लाग्ने क्या जबसम्म जत पाँच साढे पाँच हुँदैन तबसम्म त घामै हुने क्या लास्टै नसक्ने क्या बाबा नसक्ने कति धेरै घाम पानी आए नि हुने बा हो पानीको त एक बुन्द पनि आउँदैन एक बुन्नी आउँदैन ल यहाँ चाहिँ कुवा छ कुवामा पनि पानी सक्नु लाग्छ क्या हो निस्क्यो कुवाबाट किनारको पानी ल बजेर जानुभयो पहिला माथिको बल्ला चाहिँ माथिको बल्ला जाने उयो सार्न उठाउने अनि ल आन्टी भन्नु के भन्नुहुन्छ के भन्ने हो र यहाँ मोर लगाएँ यहाँ सासदान लगाइसकेको मान्छेको ल हाम्रो आन्टीको सासदान लगाएर अक्सिजन ल्याइदिनु है ढाड साड दुखेर खुट्टा दुखेर यहाँ कहिले लगाएर के होइन चाप्रो यहाँ यसो गरेर हिँड्नु नि भएन यहाँ दुखेर भन्नुपर्छ कि त्यसले अब मालिस गरिदिन्छ त्यो जसले मोबाइल हेरेछ हाम्रो भिडियो हेरेछ उयो उहिले सुन्छन् दौडेर के यस्तो फर्स्ट सेकेन्ड हुन र दौडे म धेरै ठगे लाएर बसिरहेको मेरो पालो भिडियो गर्ने होइन यसरी नै गर्नु आफै गर्नु ल भिडियो गर्नु के अरे मान्छेले हाम्रो उसमा भरिरहन् बालुवा हाम्रो ठुली आमा बालुवा भरि ठुली आमा ठुली आमा बालुवा भरिहान् साह्रै दुःख भयो साह्रै दुःख भयो के गर्नु कसरी पाहुना त पाहा यत्रो खोलामै यत्रो बगरमा यत्रो खोलामा टिपे हाम टिप्न त यस्तो घना घर जङ्गली यति ठुलो जङ्गल यो हाम्रो मेन जङ्गल हो यति जङ्गल घना छ म धेरै राम्री छैन क्या अनुहारमा कहाँ दुगुनी हो नि त्यो बोरा बोकेर अब जङ्गल यो उसमा हो तर के गर्नु फ्रीमा पाए पनि काम गर्न साह्रै दुःख भयो एउटा प्लेची परेर बसेँ यहाँ चिकित्सा भयो
हाम्रो हालत त्यस्तै भइरहेछ। आहा, कति राम्रो जङ्गल देख्दो रहेछ, राम्रो हरियाली जङ्गल देख्दो रहेछ, राम्रो राम्रो। यसरी गर्नु न, आफ्नो देख यसरी गरेर बोल्नु न, बोल्नु यसरी यहाँ राख्नु। बोलिरहेको होइन, यता काम गरेको ब्लग के रे, ए एनआर द ब्लग भन्नु पर्दो रहेछ, मलाई थाहा भएन है, भर्खर म नयाँ हो कि त्यही भएर थाहा थिएन। दुःख भएर साह्रै ल नयाँ मान्छेले ब्लग बनाइरहेको छ, आज नौलो मान्छे आइरहेको छ ब्लग बनाउन, होइन जङ्गल यस्तो घनाघर जङ्गलमा अझै हावा चलेर सररै भइसक्यो त हौ, यस्तो ब्लग बनाएको ल ल के भयो छे छे ऊ यतातिर के भयो, त्यहाँ नाक मुख ठाउँ चाहेर न आयो। यति धेरै मान्छे छौँ होइन यहाँ, दुईजना ठुल्यामा हो अनि मनसाई, अनि ए होइन एकजना ठुल्यामा त मनिषासँग गरेर दुईजना भनेको कि, यहाँनिर दुईजना यहाँ तिनजना चारजना म अनि एउटा म छु है, हाई म एकजना गरेर पाँचजना ल के भयो, फेरि फेरि दिपिका आमा छोरी एउटै रहेछ बोली भनेर बोल्ने बोल्ने स्टाइल एउटै रहेछ भन्दाखेरि हामीले दुई दुई ट्र्याक्टर उसो ओसारेर भइसक्यो होइन, लौ भेगु त मारेर भइसक्यो, ए ल ल पक पक ल ऊ भेगु त कता गयो कता गयो, हाम्रो ठुली आमाले भेगु त ल चक माऱ्यो माऱ्यो भेगु त नै लो ल कच्चकै बनाइदियो छैन भेगु त मारेर भइदियो, सबै भर न भराउ न एकचोटि, सबभन्दा थोरै लाने मन्सा हुन् मन्साले मन्साले भर पर्छ सबै, हामी त भारी बोक्न पर्छ, हामी त यसो बस्ने मात्रै हो, ठुल्यामा ठुल्यामा नि बोक्नुपर्छ आज, त हो दुगुन नसक्ने त हि, यहाँ छ हाम्रो दिजु, यहाँ हिँड्न सक्दैन ऊ, फेरि अर्को नि आयो ए बहिनी ल कति धेरै आएको आमा हेरे हौ भेगु त टोक्यो नि मोर्चारी यसले टोकेको त, हाम्रो बिचरा मारेर होला डोना मगरको जस्तै लाइक आउँछ नि, त्यही भन्दै थियो मैले सुनिरहेको थिएँ तिमीहरूकोमा धेरै सर्च भिडियोमा धेरै लाइक कमेन्ट उसहरू आउँछ भ्युजहरू भनेर भन्नु सुनेको थिएँ कि, ब्लगमा थोरै अब ब्लगहरू धेरै बनाउने ब्लगहरूमा भ्युज आउँछ, अब ब्लग सबभन्दा धेरै बना जे बनाएँ त्यही उसमा आउँछ अरे, पहिला त्यही पनि हामी कोठामा बसिन्थ्यौँ नि त, त्यस्तो भ्लग गर्नलाई नै अलिक गाह्रै थियो, अब अहिले त गाउँमा हो जे गरे नि भयो आफ्नो तरिकाले, हजुर हजुर जङ्गल गएको आएको हामीले अब छिमेकी हजुर खुसी भएर अरूलाई दुखी गराउने कुरो त भएन,
सकेसम्म आफू दुखी दुईटा आमा छोरा दुईटा पालो पालो बु यहाँ भाषण छाडिरहनु भएको हेर्नुहोस् है हेर्नुहोस् एउटा दुईटा तिनवटा चारवटा पाँचवटा अझै भोड्दै यत्रो छ है यहाँ बोरा चाहिँ हामी त राक्षसी हो टाङ्गारै हो त्यत्रो धेरै बोक्दो रहेछ हौ बालुवा कहाँनिर बन्द गर्ने भेगुताली मुते रे कत्रो कत्रो भेगुताले त त्यहाँ यो चाहिँ बाटिस्टा हो पक्कै कालियाको बुढा बाबु कहाँ कहाँ तिन आमा छोरा ए आमा छोरी बाबु भेटियो बाबु घर आयो ल ल ल ल अब एउटा एक खेप अझै पाँचजनालाई एक दुई तिन चार पाँच के त्यो तपाईँहरू गिटी हाल्दै गर्नु मैले जान्छु तल नि अझै एउटा ठुलो बोरा आएको थियो ओके गाइड्स अहिले हाल फिलहालमा 4:30 बज्यो अनि देख्नु सक्नुहुन्छ अवस्था कस्तो भयो यहाँ लुगाएको मान्छेको अनि काम भइरहेछ धमाधम अनि कमेन्ट आइरहेको थियो म दुई तिनवटा कमेन्ट दिएको थिएँ हजुरहरू के अरे च्यानल सब्सक्राइबर 100K छ तर 1K पनि मुस्किल छ भनेर भन्नुहुन्छ नि त सो त्यो चाहिँ के भयो भने हामीले चाहिँ पहिल्यैबाट सर्ट्सबाट चल्यो नि त भिडियोहरू त्यो सर्ट्स हेर्नुहोस् सबै 10,000-20,000 त भ्युज आएकै हुन्छ एनी भिडियोमा पनि क्या हाम्रो बट भ्लगमा आउँदैन सो भ्लग हामीले पहिला चाहिँ हामीले बनाएन नि त पहिलातिर पहिला नि डेली भ्लग पनि गरिरहने भावा त सायद अलि योभन्दा राम्रो हुन्थ्यो होला के अरे भ्लग बनाएन पहिला अहिले अहिले हाल फिलहालमा बनाउनु लाग्यो 2-3 महिना भयो टोटल डेली बनाउनु लाग्यो नत्र त हल्का हल्का एक एकवटा कहिले एकल झुकल सो अहिले बनाउनु थालेको त्यही नै अब सेयर गरिदिनुहोस् हजुरहरू भ्लग पनि माया दिनुहोस् धेरैभन्दा धेरै कमेन्टहरू गर्नुहोस् लाइक गर्नुहोस् भिडियोलाई धेरै सेयर गर्नुहोस् अनि त्यसपछि त आइहाल्छ नि हुँदैन सो अब डेली भ्लग स्टार्ट गरेन हामीले डेली भिडियोहरू अपलोड नै गरिरहेको छौँ अनि हेर्दै गर्नुहोस् माया दिनुहोस् है त फुपूहरू त्यो सार नि अब अघि बालुवा अब गिटी अनि त्यसपछि लागेर कटाएर त्यहाँ अनि गाइज के अरे कति लाग्छ यसो कति मान्छेहरूलाई फेरि पैसा भएर बनाउनु लायो भन्ने ला होला है तर त्यस्तो होइन गाइज हाम्रो परिस्थिति नै त्यस्तै भएर हो आउनु परेको है बजे त साथीहरू अब लास्ट त खेप त्यो तिनवटा बोरा छ साइकल देखा साइकल मनिषा ऊ साइकलमा छिन् मनिषा लगनीलाई देखा लगनी दिविका पुन आयो म घर आइछे म पसिना पसिना भयो गाइजहरू पसिना पछि साइकल अटाउँदा पसिना पसिना भयो अरे एकखेप भयो साइकल अटाएको एकचोटि मात्रै भर्खर आयो अरे भर्खर अनि भर्खर आयो नि आउँछ नि पसिना के अरे यता अब यो खेप भ्यायो भने त्यसपछि नुहाइ धुवाइ गर्नुपर्छ त्यसपछि खाना खाएर सुतेर रेस्ट हुन्छ त्यसपछि फेरि भोलि बिहानैबाट काम छ फेरि त्यसपछि लागेर भ्लगहरू राम्रो लाग्यो होला हजुरहरूलाई हाम्रो नयाँ घर बन्दैछ पुरानो सामानले पुरानो सामान मन नयाँ हो सोच नयाँ हो सपना नयाँ हो सबै नयाँ नयाँ छ अब अनि मम्मीहरू त जानुभयो के अरे एकखेप लिएर भरे हाम्रो नानीले मसला पिन्नुहुन्छ अनि अलिअलि भाँडा धुनुहुन्छ म भात पकाउँछु अनि खाने है ल हाँस हाँस नहाँस ल नखानु दिन्न ल अब यो गर्नुपर्ने हुन्छ लानुपर्ने म त तिनटै तिनटै बोकेर हिँडिदिन्छु त्यसो भए तपाईँलाई गुलाउनु पऱ्यो साइकल पनि तपाईँ माथि ल सकिहाल्छु नि म दा यस्तो बोलियो यहाँ राख मलाई सानो हजुर ल जा अब त्यसलाई माथि गर्नु पर्छ त्यो माथि राखौँ है त्यत्रो घोप्टो नि
दिगै यहाँ समाज छ क्या समाजले म युज गर्छ नि त त्यो धेरै भएर समाधान समाधान तपाईँ पिताउनु त एउटा हात पिता त जोड लगा के ल जाने हाम्रो जाँदैन छोडे कसरी जाँदै जाँ अड्डी गर्नु अब घर घर हेरौँला है त उता दाउज गर्ने क्यामरा पनि बोल्दैन बोल्ने रहेछ कहाँबाट क्यामरा पनि हेलो हेलो भन्न बोल्दिनु बोल्न हेलो बाजे कस्तो भएको छ काम गर्न तपाईँलाई एकदम फर्स्ट क्लास दिदी बाजे भन बाजे पर्छ होइन ल अनि ल यता अर्को बाजे पनि ससुरा पर्छ युसुफलाई मन पर्छ भने होइन छ्या होइन दाईको छोरा युसुफ भन्ने जन्तु मेरो दाईको छोरा हो त क्यामरा मेन हाम्रो ए दाईहरूको घर बन्दै छ यहाँ मम्मी लो गाइजहरू होइन आज मेरो छोरोले यस्तो काम गरेको कि होइन हामीले बोकेर ल्याउन सक्ने त आमा यसले त कति छ खेप त ए दुई खेपमै ल्याइदियो ती तिन खेप तिनवटा ओ वहाँ घर बनाउने मान्छे मिस्त्री ऊ हाम्रो दाई हो है त्यहाँ यत्रो पलमान सोचे हो हिउँ काम गरेर के हो थक लाग्यो क्या हो फेरि उता अङ्कल हुनुहुन्छ मिस्त्री गर्नुभएको अङ्कलले मेरो छोरो यहाँ काम गरिरहेको यसरी भर्खर गिटी बोकेर आएको न गाह्रो त भइरहेछ के गर्नु अब दुःख गर्नु पऱ्यो भाइ यो चाहिँ मेरो जुगरी छोरी हो छोरी छोरी हो मेरो छोरी त्यहाँ ऊ मेन मुखियानी ऊ त्यहाँदेखि मुखियानी गाली गरेर होइन मलाई गाली गर्छ काम गरौँ कता हो कता फाल्ने टाउकोसँग फुटालिँदैन हुन्छ ऊ दुइटा सबभन्दा धेरै काम गर्नु त हुँदैन दुइटा ल मनसा काम गर्नु परेन तिमी यही माटो लडेर पकाइनु हुन्छ रुख जरा भनेर त हिजो भाइले रुख जरा सफर गरौँ भन्थ्यो त्यो त्यही आज दिपिकाले सुख पाइयो दिपिका भन्नेले होइन भर्खर आयो जब दुई टिप्ने गरिने आज त हामी त बिहानबाट अहिलेसम्म हो आमामामा धन्नको रहेछ हौ हामी त कसरी सक्यो होला यसरी आज त हामी दिदी बहिनीले भएर होइन बिहान भोरि दिदी बहिनी कि दिदी बहिनी कि होइन दिदी अनि ए दिदी म ऊ दिदी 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 अनि बहिनी म बहिनी होइन दुईजनाले भएर बिहानबाट कति बजे छ बजेबाट होइन काम गरेको हामीले छ बजेबाट अहिले कति बजे छ बजे आमा छ बजेर सात बजे त म ऊ हाम्रो टिलामा साह्रै रिसाउनु भयो वहाँनिर यो रातो टिसर्ट लाउने रातो टिसर्ट रातो टिसर्ट लाउने रातो टिसर्ट लाउने हाम्रो टिलामा होइन होइन त्यो सुनेन है मारिहाल्छु न यहाँ त बाजेहरूले त बाजेहरूले त कान काटिदिनु हुन्छ अहिले फेरि थाहा होला नि ल ऊ अब सुहाँ छ उता यता नआइज यता नआइज यहाँ दाइले गर्दै हुनुहुन्छ अब काम गर्दै हुनुहुन्छ यता आमा दुई कोठाको घर भइसक्यो सुल्टी हालेर न दुई कोठाको घर मजा मजाको है यत्रो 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 आमाम यत्रो घरी यो गाह्रो होइन
यो गाह्रो अनि उत्यो सुल्की त्यो बिचको उतापट्टिको कोठा गरेर दुइटा कोठा अनि खुब राम्रो गर्नलाई रहेछ खुब राम्रो गर्नलाई तपाईँहरू पाइजा होइन बाजे होइन उता पाइजा ऊ अङ्कल उहाँ होइन म पनि पाइजा होइन मम्मी के गरेको कि भिडियो अलि यस्तो गरेको न अलि देखाउनु न यो देखाएको देखाउनु होइन रगत होइन त्यो त्यो माटोको लाग्यो हो माटोको लुगाइज आज यति काम भयो सो भोलि चाहिँ हुँदैन रे काम उनीहरूको चाहिँ हाम्रो चाहिँ छ घरको मान्छेको उनीहरूको मिस्त्रीहरू चाहिँ आउनुहुन्न त्यो यहाँ चाहिँ उसहरू माटो साटो भरेर त्यो ग्राभेलहरू के छ हालेर पानी सानी उस गरेर ठिक पारेर राख्ने अनि त्यसपछि लागेर उता भोलि फेरि म र मम्मी उता ब्याङ्कतिर पनि जानु छ हल्का फुल्का पेमेन्ट आएको छ निकाल्न छ होइन सो हेर्नुहोस् यहाँ कस्तो भयो हालत आम्मा हो बिजोक हालत भएछ त हो साथीहरू ल ठिक छ सो यही हो यहाँ अब सो हालत यस्तो भएको छ यही मेरो होइन घरको जमाइको हालत यस्तो सो जे होस् खुसी कुरा चाहिँ के हो भने फ्यामिली चाहिँ सबै साथमा छौँ एकजुट भएर काम गरेछौँ मेहनत गरेछौँ त्यही हो राम्रो कुरो अरू भन्ने मान्छे उसहरू भन्ने छुट्टै कुरा हो कुरा काट्ने साट्ने काट्न दिउँ घरको जाना मिलेर बसिया छौँ मिलेर खटिया छौँ त्यही हो ठुलो कुरो है त सो भोलि चाहिँ हाम्रो चाहिँ काम छ मिस्त्रीको काम छैन सो भोलि भेटौँला अर्को ब्लगमा अहिलेको लागि इन्जोय गर्नुहोस् लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सेयर गर्नुहोस् सब्सक्राइब गर्नुहोस् बाई